अनि पारु भन त तिमीहरूको आजभोलि चकरको के कस्तो चलिरहेछ? अनि मैले त आजभोलि त गाउँतिर त नराम्रो नराम्रो कुरो सुन्छु त। होइन, मेरो चकर त्यस्तो के चलेको छ र? त्यही पनि गाउँमा नराम्रो हल्ला मेरो त्यस्तो के सुन्यो र? भयो, तिमी पनि धेरै नाटक नगर, मैले सुन्ने जति सबै सुनिसक्यो। म सब थोक सहन सक्छु, तर म माथि विश्वासघात गरेकोलाई म सहन सक्दिनँ। यत्तिकै नि म भाग्यले ठग्या मान्छे, तिमीले पनि कति ठग्न सक्छौ हँ? तिमीलाई भाग्यले ठग्यो भन्दैमा मैले तिमीलाई के ठगेको छु र? त्यही पनि तिमीलाई मैले कहिले विश्वासघात गरेको छैन। आज आएर आफूले मन परेको मान्छेले विश्वासघात गर्यो भन्दा साह्रै मन दुख्यो मेरो दिपेश। मन त पारु तिम्रो होइन, मेरो दुख्या छ। मेरो माया गर्ने मसँग, बिहेको कुरो गर्ने अरूसँग तिमीलाई अलिकति लाज लाग्दैन पारु? तिमी कुरा नबुझी नबोल मसँग। यसै पनि यो माया र बिहेको कुरा कहाँबाट आयो? हो, अस्ति मैले तिमीलाई मेरो बाबुआमासँग मेरो हात माग्न आऊ भनेको थिएँ, कि तिमी त्यही कुरा रिसाएको हो र? हेर दिपेश, बिहे भनेको कुरा एउटैसँग हुन्छ, हजारसँग हुँदैन। हजारसँग बिहे हुँदैन भनेर तिमीलाई थाहा रहेछ त। फेरि त्यो उत्तमसँग के चल्दैछ नि? हेर पारु, कुरा नलुकाइकन भन, मलाई उत्तमले सबै कुरो भनिसक्यो। ए, भनेपछि त उत्तमको कुरा सुनेर मलाई नराम्रो सोचिरहेको? हेर दिपेश, कुरा चबै चबै नबोल। त्यो उत्तमले के भन्यो मेरो बारेमा हुर्कन भन। भयो पारु, अब भन्नु के नै रह्यो र? आफूले मन परेको मान्छे अरूको अङ्गालामा देख्दाखेरि कसको चाहिँ चित्त दुख्दैन र? दिपेश, तिमीले उत्तमलाई माया गर्छौ, फेरि त्यो उत्तमले पारुलाई माया गर्दैछ, त्यसैले त्यो पारु र मेरो बिहे होला जस्तो त लागेन मलाई। तिमीले यो सब कुरा मलाई किन सुनाउँदैछ दिपेश? किनकि रोसिका, मेरो मनको कुरा भन्यो भने तिमी रिसाउँछ होला है, तर भन्ने नै हो भने रोसिका, म तिमीसँग बिहे गर्न चाहन्छु। बरु भन, तिम्रो इच्छा के छ? हेर दिपेश, केटी मान्छे भनेको कुनै खेलाउनु होइन। आज अर्कोसँग माया गर्ने, भोलि अर्कोसँग बिहे गर्ने, म त्यस्तै केटीमा परेन। अब त म यो माया बिहे भन्ने कुरामा अगाइसक्यो, भरिपूर्ण भइसक्यो। अब त म यतिकै बस्ने हो। सरी दिपेश। हेर रोसिका, एउटासँग धोका खाएँ भन्दैमा हारेस नखाऊ। मेरो हेर त, कति कुराहरू मैले घुमाएको छु, र पनि फेरि मैले पारुलाई माया लाउन पुगेँ। तर मेरो जिन्दगी सुध्रिन्छ कि भनेर, तर त्यो पारुले त मनलाई माया होइन रहेछ, धनलाई माया गर्दो रहेछ। यसैले रोसिका, मेरो यो सारा जिन्दगी तिमीसँग बिताउन चाहन्छु रोसिका। हेर दिपेश, तिमीलाई मैले अघि नै सरी भनिसक्यो, अब म कोहीसँग पनि बिहे गर्दिनँ। किन रोसिका किन? उनीहरू बिहे गर्नुहुने कि हामी बिहे गर्नु हुँदैन? हुन त तिमी पनि केटी मान्छे पर्यो क्यारे, धनलाई पो माया गरे हो कि? आफू त एकदम गरिब पर्यो, त्यसैले होला होइन? हेर दिपेश, मुखमा ज्याइ त्यो नबोल, म कुनै धनमा बिक्ने केटी होइन। मैले अघि नै भनिसकेँ त म बिहे गर्दिनँ भनेर, किन जबरजस्ती गर्दैछ मलाई? हेर रोसिका, कुनै मैले तिमीलाई जबरजस्ती गर्न आएको होइन। तिमीले जति माया उत्तमलाई गर्छौ नि, म पनि त्यति माया पारुलाई गर्छु। तर तिम्रो जति मन दुखेको छ नि, मेरो मन पनि त्यतिकै दुखेको छु। थाहा त रहेछ त मन दुखेको छ भन्ने कुरो, त थाहा हो त, हो त, किन बिहेको कुरो चलाउन आइरहेको त? यदि तिमीले कुनै दिन अरू कसैले माया गरेको थियो भने, तिमी मर्दो हो भने बिहे नै नगरेर बस। हेर रोसिका, तिम्रो सोच धेरै गलत रहेछ। वनमा बस्ने चरा चुरङ्गी पशुपातको त एउटा सहारा खोज्छौ भने, म त एउटा मान्छे हो। तर हेर, तिमीले यो कुरो अहिले बुझ्दैन, त्यही छ म अहिले गएँ। मैले पनि उत्तमलाई माया गरेको, मैले साँचो माया गर्दा गर्दा उसले मलाई नहेरेपछि म पनि के को काम? यदि त्यो मेरो हुन सकेन भने यसलाई पनि म कसैको हुन दिँदैन। बाँकी कुरा लिटो भात।
हजुरीसँग भएको मलाई थाहा छ हजुरीसँग भएको छ भनेर, नभए यस्तो चुपो लाएर बस्नु मान्छे नै होइन, बोलिराख्नुहुन्थ्यो जतिखेर नि बुढी भनिराख्नुहुन्थ्यो, चुपचाप लाएर बस्नु भएको छ आज। छैन म रिसाएको, किन रिसाउने हो? रिसाउनु भएको छ हजुर मलाई थाहा छ। छैन नि बुढी, तिमी यस्तो के नै गरे छौ र म तिमीसँग रिसाउनु भएको लाग्यो? नबोलिकन बसिरहनु भएको निराश भएर। म अहिले त्यही अफिसको कुराहरू सम्झेर केही सोध्दै थिएँ, तिमीसँग रिसा होइन। के सोचिराख्नु भएको त्यस्तो सम्झ? अब जागिरमा जाने हो कि उहाँ जाने हो कि सोध्दै थिएँ। हेर्नुहोस् हजुरको श्रीमती हो म, थाहा छ मलाई हजुरको जागिर गएको छ भनेर। अनि जागिर गयो भन्दैमा तनाव लिएर हुँदैन नि त बुढा, किन झुट बोल्नुहुन्छ मसँग? साँच्चै बुढी, म त जागिरको कुरा गर्दा गर्दै भुसुक्कै बिर्सेछु। अस्ति एउटा साथी आएको थियो, त्यो साथीले भन्दै थियो कि मलाई आगुमले तिम्रो बारेमा धेरै नै गुनासो गर्दै हुनुहुन्थ्यो, तिमी जस्तो राम्रो मान्छे अरू पाउँदैन यो ठाउँमा भनेर भन्दै हुनुहुन्थ्यो। अनि फेरि मेरो त सुरुवात हुने भयो नि त जागिर, मैले त तिमीलाई अघि झुट बोलिदिएको जागिर पनि जाने भयो त्यही टेन्सनमा छु भनेर, जागिर जाने चाहिँ होइन अब फेरि सुरु गर्नुपर्ने चाहिँ भयो क्या बुढी। ए हो र, यो त खुसी कुरा हो नि बुढा। अनि भन्नु न बुढा, कहिलाई बोलाउनु भएको छ नि? अनि जागिर पनि नखाइ भएन, खानु परिहाल्यो, हजुर जानु भएपछि त एक्लै हुन्छु म, नजानु नि कसरी भन्ने बुढी। किन निराश भएको तिमी? म अब तत्परै जान लागेर केही समयपछि जाने हो, तिमी यसरी निराश भइरहनु पर्दैन, चाँडै जान्छ भनेर। हामी एकअर्कामा टाढा हुन पनि सक्दैनौँ, हामी एकअर्कामा टाढा भए पनि हाम्रो माया कहिले पनि टाढा हुँदैन बुढी। थाहा छ मलाई हाम्रो माया साथमा छ भन्ने कुरा। अनि बुढा, अरूभन्दा पनि टाढा हुनुको पीडा हजुरलाई के थाहा, मैले भोगेको छु मलाई कस्तो हुन्छ भनेर। भयो भयो, अब बिहान बिहान घाँस काट्न जाने बेलामा निराश हुने कुरा नगर, मलाई पनि थाहा छ पीडा कति हुन्छ भन्ने कुरा। हो, जब म त्यो बेला तिमीलाई माया गर्थेँ नि, तिमीबाट छुटेर डेढामा आउँदाखेरि मलाई पनि साह्रै पीडा पर्थ्यो। हो त्यसैलाई पीडा भन्छ होला सायद, होइन? त्यसैले मैले पनि जीवनमा धेरै पीडाहरू भोगेको छु, तर पनि बुढी हामी एकअर्कामा कहिले पनि टाढा हुने छैन। बुढा, मैले कहाँ टाढा हुन लाउनु भएको भनेको छु र हजुरलाई, बुढीको मन हो, तल गाउँसम्म जानुभयो भने त पीड त परिहाल्छ नि, टाढा हुनुभयो जस्तै लाग्छ नि। ल कि ल, भयो धेरै टाढा हुने कुरा नगर। अनि तिमी घाँस काट्न जाने भन्थ्यो नि, हामी यतै गफ गरेर भोलि नि हो र? फेरि म पनि कहाँ, म मात्रै जाने, आज हजुर पनि जाने हो नि, जाउँ हिँड्नु। रोसिका, आजसम्म मलाई स्विटु भनेर कसैले बोलाएको छैन, खासै घरमा बोर भएर यहाँ आएर एक्लै मोबाइल चलाएर बसेको। तिमी चाहिँ कता हिँडेको, कहाँ जानु र स्विटु? आज भोलि त मलाई कहाँ जाम के गरौँ भन्छ, पागल हुन लागिसक्यो। रोसिका, के भयो तिमीलाई, कसले के गरेर मलाई भन न, कसले तिमीलाई पागल हुने बनायो? तिमीलाई भनेर पनि के गर्नु र, भन्दिन म। रोसिका, भनेर त हेर न, तिम्रो लागि जे पनि गर्न सक्छ स्विटेले। तिमीले मेरो एउटा काम गरिदिन सक्छौ? भन न, जे काम पनि गर्न सक्छु तिम्रो लागि। ल सुन, त्यसो भए उत्तमलाई गएर खुट्टा भाल्दिनु पर्यो, यो मेरो पनि हुन सक्दैन, कसैको पनि हुन सक्दैन, कि पारुलाई खतम पार्दिनु पर्यो कि उत्तमलाई खतम पार्दिनु पर्यो।
अब सोच रसिका, तिम्रो काम पुरा भयो, तिम्रो लागि म जे पनि गर्न सक्छु रसिका। साडी लाएर आउने कुर्ता सुरुवाल लाएर आउनु क्या त अनि दिदी भेनाज्यू नमस्ते। नमस्कार नमस्कार सालु बाबु, अनि कता नि? म यसो चलतिर गाउँले गाउँसम्म जाउँ कि भनेर गरेको। के हो आज टुच्चो लाएर आएको छ के हो? यो बुढा पनि कति जिसेरन् भा मेरो भाइलाई। सालो बाबुले दिउँसै लाएर हिँडेपछि त अनि भन्डु पोरी गर्ने बुढी हेर्न आज पनि आफ्नै तपाईँको पनि लटपटाउनु भएको छ। भोलि त मलाई भन्नुहुन्छ यो सालो भेना पनि जहिले भेट भए पनि ल्याङल्याङ मात्रै गरिराख्नुहुन्छ। अनि बाबु बुहारीको भदा भैजनीको केही पत्ता लाग्यो त? बुहारीलाई गाउँमा नदेखेको धेरै भयो कि खोज्न गएको छैन र? छैन नि दिदी खोज्न गएको, तर भए पनि त्यो सानो नानी बाबुलाई चाहिँ म खोज्न जाउँ कि भनेर सोचेको त छु। सालो बाबु सोच्दैछु भनेर कहाँ हुन्छ, सोच पनि पुरा गर्नुपर्छ। फेरि त्यो नानी बाबुलाई जसरी भए पनि खोजेर ल्याउनै पर्छ, किनकि आफ्नो रगत हो नि त। बरु त्यो बुहारी भनाउँदै नआए के भयो त, अर्को खोजेर ल्याउँला नि। यसले म साथ दिउँला नि बरु त्यो खोज्नको लागि। तिमी एक्लै छौ भनेर चिन्ता नगर, तिम्रो साथमा म पनि छु नि त सालो बाबु। कि तिमीलाई तिम्रो बच्चाहरूको माया लाग्दैन क्या? होइन भने यति बेलासम्म त खोज्न जानुपर्ने हो। भेनाज्यू आफ्नो सन्तानको पनि कसलाई माया लाग्दैन र? यही सन्तानको लागि अहिलेसम्म पागल भएर हिँड्दा छु म। भोक लाग्दैन भेनाज्यू, निन्द्रा लाग्दैन भेनाज्यू, यही हातले त्यही बच्चालाई सुताउँथ्यो, अहिले त्यो बच्चालाई यता छामेन रित्तै उता छामेन रित्तै मन दुख्छ भेनाज्यू। बाबु हामीलाई पनि थाहा छ आफूले जन्माएको सन्तानको कति माया हुन्छ भनेर, आफूसँग छैन भनेर यसरी मन नदुख, सकेसम्म चाँडै खोज्ने गर। हो बुढीले भनेको कुरा एकदम ठिक हो सालो बाबु, यति बेला ती बच्चाहरू कहाँ होलान्, के गर्दै होलान्, के खाएको होलान्, कि भोकै बसेको होलान्, कि भविष्य बिग्रिने भयो सालो बाबु। थाहा छ दिदी भेनाज्यू, त्यही नाला बालाको लागि भनेर म विदेश गएको थिएँ, तर त्यो पापिनी बुढीले त्यो नाला बालकलाई बिजल्ती पारेर कहाँ राख्यो होला, अनि त्यो बिजल्ती होला कहाँ पुग्यो होला। अहिले म त्यो कुहिरोमा हराएको चरा जस्तै भएको छु, न कसैले देख्न सक्छु न कसैले बुझ्न सक्छ। सालो बाबु अहिलेको जमानामा कसैको पनि विश्वास गर्नु हुँदैन, आफ्नो दुनो आफै सोझाउन जान्नुपर्छ। हो नि बुढा हजुरले सही भन्नुभयो, सकेसम्म बाबु नानी बाबुलाई खोजेर घरमा लिएर आऊ। हुन्छ दिदी भेनाज्यू, कतिसम्म म खोज्नेछु। अस्तो दिदी भेनाज्यू, मलाई नि अलिकति हतार छ, म नि जान्छु है। ल त न सालो बाबु, हस् त भेनाज्यू। ल बाबु ल हामी घाँसमा हिँडेको। ए अँ रसिका म घरमै छु त। किन के कहाँ परेर? जङ्गलमा आउने रे? हेर मेरो बाहिर जाने काम छ, म सायद आउँदिनँ होला। ठिकै छ, तिमीले यति कर गर्छौ भने एकछिनलाई भयो नि आउँछु नि त। ल म आइहालेँ है त। होइन ए बुढी, घाँस काटेर सकेन भने डोको त भरिसक्यो त, छिटो आउनु भने घर जान बेर हुन्छ फेरि। आउँदैछु त, कति हतार गर्नु भा। हँसिया पनि घाँस काट्छ भनेर पहिल्यै ल्याएर डोकोमा हालिदिनु भएछ होइन हजुरले? अब डोको भरिसकेको छ, कहाँ लगेर हाल्छौ त अब काटेको घाँस चाहिँ अनि? अरे यार पहाडको बाटो यस्तै हुन्छ, कस्तो अप्ठ्यारो छ। मैले हँसिया किन लुकाएको भने बुढी, आफ्नो यहाँ टाउको चिलाएर तनाव भइरहेछ, हँसिया त्यहाँ डोकामा लुकाइदिएपछि त तिमीले टाउको कनाइदिन्छौ, त्यही भएर लुकाएको। ल खनाइदेऊ त बुढी। किन आफ्नो टाउको आफै खनाउन सक्नुहुन्न र? अब बुढी ल्याएको के काम त?
बापरे बाप, बाटोमा पनि के देखिहाल्नु परेको रहेछ। अब यताबाट जाउँ भने बाटो छैन, यहाँबाट जाउँ भने त यहाँ माया पीर्ति भइराखेको छ। अब के गरौँ, एकछिन त कुर्नै पर्यो आँखा ठोपेर। तर के गरौँ, मलाई ढिलो भइरहेछ, उठौँ क्यारी, अब एकछिन बसेर अनि यसो रमाइलो पनि हेरौँ, यसो नदेख्ने गरी, अनि त्यहाँ काम कुरो सकेपछि सोधौला। ढिलो भइरहेछ, यहाँको मान्छे यस्तै छाडा हुन्छ पहाडको, जहाँ पाए त्यही जमाइदिन्छ। अब हुने त हो, पहिला पनि यही बाटो बाटो आफू पनि गुज्रेको हो। उमेर हो, जे गर्छ मतलब गर्नु हुँदैन, उनीहरूको पालो आएको छ। तर यसरी नै बाटोमै गर्नु त मिल्दैन, अलिकति यसो पर पन्छेर माया प्रीति जोडेको भए मलाई पनि डिस्टर्ब हुँदैन थियो। तपाईँको यस्तै हो, अझै त यहाँ सुनेको छ म काठमाडौँको पार्कमा त आम्मामा हो लाजले बस्नै सक्दैन। के गर्नु, अब हामी जस्तो होइन, अब हाम्रो उमेर गइहाल्यो। ठिक छ, अहिले पनि सकेको छैन। के गरौँ के गरौँ, यो बाटोमा पनि के देख्नु पर्यो। यहाँबाट जाउँ भने बाटै छैन, त्यो बाटो लगाएको त यही हो। कस्तो सस्पिसनमा परिहालेँ म, के गरौँ, जाम त नजाम। फेरि गएर उनीहरूको रिस उठेर पिल्छ कि, तर जाम हो, आँखा छोपेर भए पनि जानु पर्यो। एउटा लुङ्गी निकाल्छु अनि आँखा छोप्छु अनि जान्छु, के गर्ने, जानै पर्यो। कहाँ छ यहाँ लुङ्गी त छैन, आँखा छोप्ने पनि छैन। ए भेटाइहाल्यो, अब आँखा छोप्छु, अरे बाप रे बाप, आँखा छोपे भने त फेरि देख्दैन, फेरि लडे भने त फेरि अर्को फर्साद पर्छ। होइन है बुढी, अघिदेखि पेपर गरेर कराइरहेको छ यो मान्छे, यो चाहिँ को रहेछ? मैले नि कहिले देखेको छैन, को कहिले कराइरहनु भएको छ, कहिले के भन्नु भएको छ, कहिले के भन्नु भएको छ, कहिले आँखा छोपिरहनु भएको छ, थाहै भएन, मैले कहिले देखेकै छैन। यही त भनेको, हाम्रो गाउँमा आज नयाँ नौलो मान्छे देख्दैछु मैले त। फेरि हामी त घाँस काट्न आएको कि, त्यो बुढालाई यो बाटो जानलाई लाज लागेर फर्केर गएर मनमनै बोलेको हो कि, सायद हामीलाई देखेर लाज मान्नु भएको हो कि उहाँले। फेरि लडे भने साथ, अब त गेटअप एक गर्नु, चेन्ज गर्नु परिहाल्यो। एउटा आँखा छोप्छु अनि एउटा आँखाले देख्छु, होइन आखिर। होइन, यहाँ गरिरह नि, हामीले के न गरे जस्तो, बाटो त छेकेको छैन, कहाँदेखि आउनु भयो तपाईँ? म तराईबाट आइहालेको छु, उहाँ माथिको गाउँ छ नि, त्यहाँ मेरो मितज्यू हुनुहुन्छ, उहाँको नाम हो धनीराम। यो गाउँमा पुग्छ है, धनीराम भनेको चिन्नुहुन्छ तपाईँ? किन नचिन्नु नि, उहाँ त मेरो आफ्नै ठुलो बुवा। अनि साँच्चै तपाईँले यो आँखा चाहिँ किन छोप्नु भएको एउटा? साँच्चै बा, बाटो अप्ठ्यारो छ, आँखा त नछोप्नु भए भए हुन्थ्यो। के भनौ नानी, गलत फहमी भइहाल्यो, ठिक छ, पहिला हटाइदियो, म जाउँ है। हस् हस् जानुहोस्, बिस्तारै जानु, यही माथि हो घर, बाटो अप्ठ्यारो छ, लड्नु होला नि। पहाडी गाउँमा
तराईवासी भनेर दिस्केर बसिराख्नु हजुरले दिसिनु भए के आउँछ र त नमस्ते गर्नु पनि छैन केही छैन हाम्रो ठुलो बाबाको मित भन्नुभयो हा साँच्चै मैले त उसुक्कै बिर्सेछु अब भोलि गएर उहीँ गएर नमस्कार गरिदिउँला नि हुन र हुन्छ ओके छ त त्यसो भए रमिन म बोक्ने हो कि तिमी बोक्छौ आफै बोक्छु ल नामलो पनि के भएर लाएको हो हजुरले कसरी लाउनु भयो के थाहा त गरौँ छ कि के हो भारी रुसिका फोन गरी गरी यस्तो सुनसान घनघोर जङ्गलमा किन बोलाकी हो के काम छ त्यस्तो किनभने उत्तम यो सुनसान जङ्गलमा तिम्रो र मेरो कुरा कसैले नसुनोस् भनेर यहाँ बोलाएको तिमीलाई ए तिम्रो र मेरो त सधैँभरि फोनमा कुरा भइरहन्थ्यो नि जङ्गलमै बोलाउनु पर्थ्यो त घरमा बोलाएको भए नि आउँथे ल यस्तो सुनसान ठाउँमा गर्नुपर्ने कुरा के रहेछ त भन न त कुरा के भने नि उत्तम आज भोलि मलाई साह्रै डर लागिरहेछ राति सुत्त पनि तिम्रो मात्रै सपना देख्छ यो पनि थाहा छ कस्तो हो सपना तिमीले देख्ने अनि मलाई थाहा हुन्छ तँलाई के भन न सुनौ कस्तो सपना रहेछ तिमीले देखेको हेर न उत्तम आज भोलि खालि तिमी मरेको सपना मात्रै देख्छौ खै के भएको हो आज भोलि ठिकै त हो नि रोसिका मेरो हजुरआमाले भन्नुभएको मरेको सपना देख्यो भने आयु बढ्छ अरे तर रोसिका तिमीले देखेको सपना विपनामा परिणत नहोस् स्विटे मैले त सोचेको पनि थिएन तिमीले मेरो काम गरिदिन्छ भनेर धन्यवाद रोसिका तिम्रो लागि मैले अघि नै भनेको थिएँ जे पनि गरिदिन्छु भनेर मर्दको छोरा हो मर्दको आँतेपछि जे पनि पुरा गर्छु पछाडिबाट हान्नेलाई नि मर्द भनिन्छ आफूले मन पराएको केटीसँग बिहे गर्न नसक्ने त्यस्तोलाई कायर नभनेर कसलाई कायर भन्छु ऋषिका यदि माया गर्थ्यौ भने यसरी मान्छे लगाएर मार्नु लगाउँथ्यौ र तिमीले मलाई एक रत्ति पनि माया गर्ने रहेनथ्यौ यदि तिमीले मृत्यु मागेको भए म हाँसी हाँसी तिम्रै काखमा मृत्यु वरण गर्न तयार थिएँ ऋषिका भयो चैतन्य तेरो माया उसलाई मैले बदला लिनलाई माया गरेको थियो हो यही बदला मैले आज कसलाई पुरा गरेको हो म मेरो हुन नसकेपछि कसलाई म कसैको पनि हुन दिन छैन अल्पिद उसका उसका अहिले त आँखा पनि देख्नै नसक्नु अक्षर के हो भनेर सम्झाउनै सक्ने भइथ्यो त म त यही हो चाललाई मजासँग हल्लाएको छ अब मेरो मितजी कहाँ हुनुहुन्छ उता यो पनि हो जस्तो लाग्छ अरे मितजी त यही हुनुहुन्छ मितज्यू नमस्कार गरिहाले नमस्कार मितज्यू नमस्कार आरामै हुनुहुन्छ अरे गाला त मिलिहाल्नुहोस् अरे बापरे बाप हामी कति वर्षपछि मिलेको है भनेको मिज्यू म 10 वर्ष अगाडि आएको
कस्तो रङ्गी चङ्गी थियो। यहाँ त घुइचालेले हल्लाइदिएको छ मजासँग। टिना हल्लाएन मिज्यू? तराईमा त थोरै थोरै हल्लाएको छ, यहाँ त बहुत हल्लाएको छ। हल्लायो नि मिज्यू, बहुतै हल्लायो। हो भनेको हल्लाएको छ, मजासँग हल्लाएको छ। ल बसौँ, अब केही समाचार भनौ। समाचार भन्ने हो कि एकछिन हमारा नाच्ने हो दुईटा? रे बाप रे बाप, पहिलाको बानी तपाईँको अहिलेसम्म छुटेको छैन। होइन। ल त्यसो भए मोबाइलको गीत बजाइहालौ न नाच्नलाई। गीत भन्छै हामी हो त मिज्यू? हो। अब म त बुढो भइहाले, हजुर नाच्न सकिँदैन। मेरो साटो हजुर नै नाचिहाल्नु, बरु म ताली बजाउँछु। कसो? ल हजुर मोबाइलको गीत बजाइहाल्नुहोस् त। अमन एज पनि आउँदैछ मिज्यू। हजुर। ल त्यसो भए जित्दै गीत बजाइहालौ न त। अम्मा अम्मा नाच्ने नै हो क्या? अँ नाच्छु। पहिले त बराई निजै मगाउँथे मादलु तलैमा, खैके मनाछौ मादलु छैन अहिलेको सालैमा। ओइ मादलु हरायो, मादलु हरायो, ताली बजाइदियो यसपालि निजैमा। आजको 20 वर्ष पहिला तपाईँ जस्तो नाच्नुहुन्थ्यो त्यस्तै नाच्नुहुन्छ आज पनि, नाचिहाल्नु भयो। अनि मिजु अरू त सबै ठिकै छ, नितिनीलाई त म देख्दैन नि, कहाँ हुनुहुन्छ उहाँ? के भइहाल्यो मिजु? यो खुसी तपाईँले त्यो पुरानो यादहरू सम्झाइदिइहाल्नु भयो नि मिजु। आफू के भयो के भयो भयो को के भयो मेरो मिजुले? मेरो बुढीलाई स्वर्ग पुऱ्याए अनि तपाईँ के कुरा गर्नुहुन्छ? के भनिहाल्नु भएको मिजु तपाईँ? जब तपाईँको श्रीमती मेरो मितिनीजी बित्दाखेरि तपाईँ मलाई खबर गर्नु पर्दैन त, हामीलाई बिरान सम्झिनु भयो तपाईँ? हामी उहाँ चढाइबाट तपाईँलाई भेट्न आउने र हाम्रो मितिनीजी यस्तो दुर्घटना हुँदा पनि तपाईँले मलाई भनिलिनु भएन, तपाईँ हामीलाई पढाइ सम्झिहाल्नु भयो तपाईँ हामीलाई। तपाईँ मलाई खबर किन नगरेको? खबर त गर्नुहुन्छ मिज्यू, त्यो बेला भूकम्पले मोबाइल पनि चोर पार्दैछ, अनि मैले तपाईँलाई कसरी सम्झौ भन्नुहोस् न। हेर्नुहोस् म तपाईँलाई मेरो श्रीमती गएको घर देखाउँछु, बितेर गएको घर। हेर्नुहोस् मिज्यू, अब म आइसकेँ, म यो घरलाई हराउँछु। कराएको एक टुक्रा जग्गा बिचेँ भने यो घरमा फेरि बनाउँछु र तपाईँको फेरि बिहे गरेर नयाँ मित्री ल्याऊ, चिन्ता नलिनु।
तपाईँले यो भत्केको घडी खाइराख्नु पर्दैन, मेरो अर्को घर पनि छ नि, त्यही घरमा गएर बस्नुहोस् न। अथवा म पनि अहिले एक्लै छु, सँगै बस्छौँ मिज्यौँ मिज्यौँ, कुरो मिलिहाल्छ र मिज्यौँ। ल जाम मलाई त थकाइ आयो, थकाइ नै लाग्यो, बडा दुःख लाग्दो कुरा सुन्यो मिज्यू। अब मैले सब कुरा छोडिदिनु, कुनै कुरामा मैले त्यहाँ त्याग्नु बिर्सेँ। भएको मिज्यू, तपाईँ चिया नबनाउनु, मेरो लागि पनि चिया है। भोज गरेको यही ठाउँमा अहिले यस्तो ठुलो भइसक्यो काले, हजुर ठिक छ। ल अब हामी दुईजनाको लागि तिनै चिया बनाएर ल्याऊ। हुन्छ हजुर, भइहाल्छ नि, म चिया बनाएर ल्याउँछु। ल ल त्यसो भए अब म के भनौ, भइहाल्यो बुहारी नानी, तपाईँको त धेरै लामो लामो सास भइहाल्यो। मेरो त लामो लामो सास मात्रै भइरहेछ, तल मान्छेको सास गइसक्यो। के भन्नुहुन्छ भाउजूले? के हुनु नि, उहाँ जङ्गलमा उत्तम बाबु लडेर सबै टाउको फुटाएर रक्तमै भएर सुत्नु भएको छ। साला त्यो रक्सी खाएर लडे होला भाउजू, त्यसको लागि किन टेन्सन लिनु भयो तपाईँले? यसो भनेर कहाँ हुन्छ सुइटे, यहाँ मान्छे लडेको छ, हामी बचाउनु पर्छ। जाम ल, हामी पनि जाम जाम। बुढाबुढी मान्छे आँखा देख्दिन, म त घरमै बस्छु कि क्या, तपाईँहरू जानुहोस् न त। बुढाबाउ हजुरलाई पनि त बहिर्घाट पर्ला नि त, त्यसो भए गयौँ हामी त। ए पखाल पखाल, म पनि जान्छु। म हजुरको पछाडि पछाडि छु, ल